नमस्ते सबैजनालाई, म चाहिँ अनुश्रिया आचार्य, अहिले द न्युट्रिसन प्योरमा चाहिँ एज अ डाइटिसियन काम गरिरहेको छु होइन। आज चाहिँ तपाईँहरूले ल्याएको मैले जुन टपिक छ त्यो चाहिँ एउटा मधुमेह डायबिटिज भनेर सुनिरहेको हुन्छौँ हामीले होइन। धेरै जसोले चिनी रोग पनि भनेर पनि बुझ्नुहुन्छ। अब कस्तो छ भने नेपालमा चाहिँ हाम्रो जुन खाने प्याटर्न छ त्यसले गर्दाखेरि चाहिँ बिस्तारै यो डायबिटिज नभएको घरै देखिँदैन। चिनी रोग कसैले यो त या त हाम्रो हजुरआमालाई या त हाम्रो मम्मीहरूलाई या त बुवाहरूलाई हजुरबुवाहरूलाई अहिले हुँदा हुँदा सानसानो बच्चाहरूमा पनि देखिएको कन्डिसनहरू धेरै जस्तो आइसकेको होइन। त्यस्तै गरेर इभन गर्भवती महिला हुन्छ नि, जब प्रेग्नेन्सी सुरु हुन्छ त्यसको सर्टेन मन्थ्समा उहाँहरूलाई चाहिँ ग्लुकोज टेस्ट गरिन्छ हामीले ओजिडिटी र जिसिटी भनेर होइन। त्यो चाहिँ टेक्निकल टर्म्स भयो। त्यो टेस्ट गर्दाखेरि चाहिँ धेरै जसोलाई ग्लुकोज एकदम हाई देखिन्छ होइन। सो प्रेग्नेन्सीको टाइममा पनि अब डायबिटिज देखिनु चाहिँ थालिसक्यो एकदम हाई रेटमा होइन। अब मधुमेहको कुरा गर्दाखेरि चाहिँ खानाको कुरा मिलाउनु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो प्रायः जुन खाना धेरै खाइरहेछौँ होइन, हाम्रो जुन मैले अघि पनि पहिलाको भिडियोहरूमा पनि भनिसकेको थिएँ, हाम्रो जुन पुर्खाहरूले खानुहुन्थ्यो खाना त्यो चाहिँ कस्तो हुन्थ्यो भने खेतमा काम गर्ने, बारीमा काम गर्ने, घरको काम गर्ने, त्यो गर्दाखेरि उहाँहरूको इनर्जी धेरै चाहिन्थ्यो। त्यो वेमा खानाहरूको प्याटर्न पनि धेरै चाहिन्थ्यो होइन। त्यो वेमा चाहिँ उहाँहरूले खाना खानुहुन्थ्यो। अब त्यही खाना प्याटर्न एउटै छ, प्लस अझ हाम्रो त खाना घरको खाना मात्र नभएर बाहिर पनि धेरै खान्छौँ क्या। हामीले चाहिँ बाहिर गयो रेस्टुरेन्टमा खाइन्छ, चक्लेट्सहरू खाइन्छ, आइसक्रिमहरू खाइन्छ, घुम्न गयो खाइन्छ होइन। त्यो खानाको प्याटर्न चाहिँ एकदमै धेरै चेन्जेस आइसक्यो कि, एकदम धेरै खाना धेरै, काम कम, अनि हाम्रो जुन लाइफस्टाइल छ एकदमै एकदमै इनएक्टिभ छ भनौँ न होइन। त्यसले गर्दा कस्तो हुन्छ भने जब हाम्रो शरीरमा कार्बोहाइड्रेटको जुन एमाउन्ट हुन्छ, हामीले भन्छौँ हाम्रो शरीरमा इनर्जी दिने जुन एउटा सङ्ख्या हुन्छ खानाको, त्यो सङ्ख्या यदि हाम्रो शरीरले युटिलाइज गर्न सकेन भने चाहिँ त्यो चाहिँ तपाईँको चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ भने त्यो चाहिँ हाम्रो फ्याट, जसलाई हामी बोसो भन्छौँ होइन, त्यो चाहिँ शरीरमा गएर स्टोर भएर बस्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ, बिस्तारै तपाईँको वेटहरू गेन हुने, अनि त्यो वेट गेन हुँदा जति तपाईँको कम्प्लिकेसन्स आउँछ, जस्तै तपाईँको पेटहरूमा बोसो लाग्ने हुन्छ, फ्याट पेट बढ्यो है मेरो भन्ने हुन्छ। हात खुट्टा चाहिँ नेपालीहरूको एकदमै पातलो हुन्छ, तर पेटहरू लाग्न सुरु हुन्छ है। अब तपाईँको सबैभन्दा ठुलो डायबिटिज लाग्ने अनि प्रेसर सुरु हुने भनेको चाहिँ तपाईँको जब त्यति साह्रो बोसो लागेको डर हुँदैन, जति हाम्रो पेटमा जति बोसो लाग्छ नि त्यो बोसो लागेर यति तपाईँलाई समस्या आउनसक्छ कि तपाईँको पछि गएर डायबिटिजदेखि लिएर तपाईँलाई क्यान्सरदेखि लिएर तपाईँलाई थाइरोइडदेखि लिएर विभिन्न रोगहरूले सताउन सक्छ कि। अब त्यो बोसो लाग्नुको रिजन चाहिँ हाम्रो जुन खाना हुन्छ त्यो खाना चाहिँ गएर स्टोर हुन्छ। अब यसमा मधुमेहको केसमा चाहिँ के हुन्छ भने हामी एउटा एकजना डायबिटिज बिरामी हुन्छ, उहाँ डक्टरकोमा जानुहुन्छ। डक्टरकोमा देखाएपछि उहाँले चाहिँ अब सुगर लेभल एकदम हाई हुन्छ, औषधि नदिएर पनि कसरी नदिनु, उहाँले औषध दिनुहुन्छ, तर उहाँले के हुन्छ औषधि खाएपछि पुग्यो। उहाँ गएर कहिले पनि डाइटिसियनकोमा गएर काउन्सिलिङ गर्ने, खानाहरू घटाउने मैले धेरै जस्तो बिरामीमा देखिनँ। कोही कोही हुनुहुन्छ, जानुहुन्छ, काउन्सिल गर्नुहुन्छ, इभन डक्टरहरूले पनि कतिपय हस्पिटलमा चाहिँ आजकल डाइटिसियनहरूलाई देखाउनु है तपाईँको खाना कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ स्टार्ट गरिसक्नुमा छ होइन। तर धेरैजनालाई कस्तो छ भने हस्पिटल जानुहुन्छ, डक्टरलाई सोध्नुहुन्छ, डक्टरले औषधि दिएपछि डक्टरलाई नै सोध्नुहुन्छ कि मैले के खाम डक्टर, के नखाम भनेर सोध्नुहुन्छ होइन। डक्टरलाई कस्तो हुन्छ भने एकजनालाई बिरामी जाँच्नुहुन्छ, अर्को पेसेन्ट उहाँ वेट गरिसक्नुहुन्छ, सबै कुरा उहाँले यो खानु यो नखानु, तपाईँको शरीरलाई यति चाहिन्छ उति चाहिन्छ भन्न उहाँहरूले भ्याउनु हुँदैन। सो कतिपय हस्पिटलमा चाहिँ के सिस्टम आइसकेको छ भने डाइटिसियनलाई देखाउनुहोस् भनेर चाहिँ सिस्टम आइसकेको छ होइन। अब खानाको चाहिँ तपाईँको कस्तो हुन्छ भने औषधि लिँदाखेरि तपाईँले औषधि खानुभयो, त्यसले तपाईँको ब्लडमा जुन चिनी हुन्छ नि, सुगर भन्छौँ त्यसलाई, त्यसलाई ब्लडबाट त लिएर जान्छ, त्यो टेस्टमा चाहिँ देखाउँदैन होइन। तर त्यो लगेर तपाईँको जम्मा हुने भनेको तपाईँको अर्ग्यान्सहरूमै हो होइन। जस्तै तपाईँको किडनीमा गएर चाहिँ त्यो स्टोर हुनसक्छ, तपाईँको आँखामा गएर स्टोर हुनसक्छ, पछि डायबिटिज एकदम बढ्दै गएर पछि गएर आँखामा हान्ने भन्छ नि त्यसैलाई भनिएको। जस्तै गएर पछि डायबिटिज धेरै बेरसम्म, धेरै उमेरसम्म देखेर किडनी ड्यामेजसम्म पनि हुने सम्भावना देखिन्छ भन्नुको रिजन पनि त्यही हो। तपाईँको औषधिले सुगर लेभल, तपाईँको चिनी चाहिँ ब्लडबाट निकालेर लैजाने काम मात्र गर्छ कि, त्यो तपाईँको खानाबाट खाएको खाइछ, शरीरमा गएर त बसेको बसेछ, सुगर ब्लडमा चाहिँ देखिँदैन, तर त्यो गएर चाहिँ अर्ग्यानहरूमा चाहिँ डिपोजिट हुन्छ होइन। सो डायबिटिक पेसेन्टलाई के याद गर्नुपर्छ भने औषधि त मैले लिइरहेको छु, तर मैले खानपिन कतिको कन्ट्रोल गर्ने त, खानपिन कन्ट्रोल गर्यो भने मलाई के फाइदा छ, के फाइदा छैन। अब खानपिन तपाईँले कस्तो हुन्छ भने खानपिन कन्ट्रोल गर्दाखेरि पनि एउटा मान्छेले कति कन्ट्रोल गर्ने, अर्को मान्छेले कति कन्ट्रोल गर्ने, एउटा मान्छेले
के खाने अर्को मान्छेले कति खाने त्यो चाहिँ उहाँको शरीर अनुसारले फरक पर्न जान्छ। कोही मान्छे 50 किलोको हुनुहुन्छ, कोही मान्छे 60 किलोको हुनुहुन्छ। दुईजनाले खाने प्याटर्न फरक हुन्छ। कोही मान्छेको दिनभरि फिल्डमा काम गर्नुपर्ने हुन्छ, कोही मान्छेको दिनभरि घरमा बस्ने काम हुन्छ। सो त्यो अनुसारले नै फरक हुन्छ कि उहाँको खाने प्याटर्न, उहाँको रेस्ट्रिक्सन भनौँ होइन। नखाने कुरा हाम्रो प्रोफेसन, डाइटिसियनको प्रोफेसनमा चाहिँ के छ भने कुनै पनि कुरा चाहिँ हामी नखाऊ कहिले पनि भन्दैन, तर कति मात्रामा खाने, कति एमाउन्टमा खाने, कुन टाइममा खाने, कसरी खाने त्यो चाहिँ एकदमै ध्यान दिलाउनुपर्छ। अब कतिपय सुनिरहेको हुन्छ, मेरो हजुरआमाहरूले भनिराख्नुहुन्छ, मेरो रिलेटिभ्सहरूले भनिराख्नुहुन्छ, ए डाइटिसियनहरूले त डक्टरहरूले त डायबिटिज भएकोले आलु नखाऊ भनेर भन्नुहुन्छ भनेर। अब आलु खानै नहुने होइन, तपाईँले आलु खानु मन छ भने जति तपाईँले आलु खानुहुन्छ त्यो दिन त्यति नै खाना तपाईँले घटाउनु पऱ्यो। अब हामीले के भन्छौँ भने जस्तै तपाईँले एक कप यसको यो खाना भन्छौँ होइन, एक कप चाहिँ यसको खाना, पाकेको चामल चाहिँ यसको एक कप खानु भनेर भन्छौँ। अब तपाईँले आलु खानु मन छ भने त्यो दिन दुईवटा आलु खानुहुन्छ भने दुईवटा आलु बराबर तपाईँले जति खाना निकाल्नुपर्छ त्यो खाना निकाल्नुपर्ने हुन्छ कि। अब चिनी खानै नहुने होइन, अब कस्तो हुन्छ भने सुगर हाई छ भनेर चिनी चियामा खानै छोडिदिनुहुन्छ। कहिले कहिले लगाएर चियामा चिनी ल्याएर दियो भने पनि ला मलाई त सुगर छ म चिनी नै खानिदिउँ भन्छ। त्यस्तो एकदमै स्ट्रिक्ट गर्नुपर्ने पनि होइन, कहिले कहिले खाँदा केही फरक पर्दैन, तर मैले आज यति खाएँ, मैले यति चाहिँ खानुपर्छ, मैले योभन्दा बढी खानु हुँदैन भनेर आफैले सचेतना भयो भने चाहिँ खाना कसरी मिलाउने, रोटी कसरी मिलाउने, चिनी कसरी मिलाउने, फलफुल कसरी मिलाउने। अब भन्नुहुन्छ कतिपय चाहिँ डक्टरहरूकोमा जान्छु मलाई त डक्टरले फलफुलै नखानु भन्नु भएको छ, तपाईँलाई फलफुल नखानु भनेको होइन, तर मैले तपाईँलाई फलफुल खानु भन्नुभयो भने तपाईँलाई फलफुल एकदम मनपर्छ भने तपाईँले फलफुल खाएको खाइ गर्नुभयो भने तपाईँको सुगर लेभल बढ्न जान सक्छ। तर फलफुलमा पनि कस्तो फलफुलले सुगर बढाउँछ, कस्तो फलफुल खाँदाखेरि चाहिँ सुगर बढ्दैन, त्यो कुराहरू पनि तपाईँले थाहा पाउनुभयो भने चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै इक्जाम्पलै दिन्छु होइन, हामीले बेलौटी भन्छौँ, बेलौटी खायो भने सबैभन्दा राम्रो भन्छौँ, तर दुईवटा तिनवटाभन्दा बढी नखानुहोस् भन्छौँ होइन। केरा खान कसैलाई एकदमै मनपर्छ केरा होइन, अब त्यो केरा कस्तो हुन्छ भने ठुलो साइजको केरा छ भने आधी, सानो केरा छ भने एउटा खान दिनमा केही पनि हुँदैन भन्छौँ इभन हामीले सुगर पेसेन्टलाई। तर मनपर्ने मान्छेलाई कस्तो हुन्छ भने एउटा खाऊ भनेछ भने उसलाई मनपर्छ भने उसले तिन चारवटा खाइदिन्छ कि। अब जस्तै त्यस्तै गरेर हामीले खरबुजा भन्छौँ होइन, अब खरबुजा त मलाई डक्टरले खाँदै नखानु भनेर भन्नुभएको छ भनेर भन्छ, होइन खानै नहुने होइन। खरबुजा खाँदा कस्तो हुन्छ भने मैले तपाईँलाई खरबुजा खानु भन्दाखेरि त्यहाँ सबैजना परिवारमा बाँटेर खाँदाखेरि एकजनाले एउटा मात्र टुक्रा निकालेर खाँदैन, उसले खाँदाखेरि मजाले एक प्लेट बनाएर खाएको हुन्छ कि। अब त्यो एउटा खाँदाखेरि असर नगर्ने, एक प्लेट खाँदाखेरि त असर गर्छ नि त त्यसले। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले खाना हुन्छ भनिदियो भने उहाँले के गर्नुहुन्छ भने एउटा मात्र निकालेर खानु हुँदैन कि, उहाँले त्यो प्लेटमा भएको जति खाना भन्नुभएको छ डक्टरले भनेर उहाँले मजाले खाइदिनुहुन्छ। त्यसले गर्दा उहाँको सुगर लेभल बढ्ला है भन्ने डरले चाहिँ हामीले नखानु भन्ने चाहिँ त्यो वेमा चाहिँ नखानु भनिन्छ। खाना नहुने के पनि छैन, तर कसरी खाने, कुन वेमा खाने, कति खाने, कुन टाइममा खाने चाहिँ त्यो आफूले चाहिँ विचार गर्नुभयो भने खाना चाहिँ कन्ट्रोल गर्न सकिन्छ डायबिटिजमा होइन।
तपाईँ यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेवैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।